ल अब सुरु गरौँ है। हामीलाई के थाहा छ भनेपछि पावर सिस्टममा स्विच गियरको काम दुईटा हुन्छ। एउटा काम चाहिँ के हुन्छ भनेपछि नर्मल अपरेटिङ स्विच गियर भनेको के हो? स्विचिङ गर्ने हैन, इन्स्ट्रुमेन्टहरु भने यसको दुईटा काम हुन्छ पावर सिस्टममा। एउटा चाहिँ के भयो त नर्मल अपरेटिङ सिस्टममा पनि अपरेसन एन्ड मेन्टेनेन्सको लागि स्विचहरु काट्ने अथवा स्विचिङ गर्ने अथवा एबनर्मल कन्डिसन सच एज सर्ट सर्किट एन्ड इन्टरप्टिङ द लाइन फल्ट करेन्ट गर्दाखेरि पनि के गर्ने स्विचिङ गर्ने भनेको स्विचिङको दुई प्रकारको हुन्छ। स्विच गियरले दुई प्रकारको काम गर्छ। जस्तो एउटा पावर सिस्टममा हाम्रो पावर सिस्टम छ। पावर सिस्टममा एउटा स्विच राखेको भनेको स्विच जस्तै एउटा कुरा छ, लोड छ भने यसको काम दुई प्रकारको हुन्छ। एउटा चाहिँ के भयो त नर्मल बेलामा पनि हुने भयो, स्विचिङ ड्युरिङ द नर्मल अपरेसन। नर्मल बेलामा पनि नर्मल कन्डिसन हुँदा पनि हामीले के गर्नु पर्यो, यसलाई काटेर यहाँ लाइनहरु काट्न मिल्यो नि त हैन। त्यही भएर नर्मल बेलामा पनि काम गर्ने भयो। अथवा फल्ट भएको बेला एबनर्मल कन्डिसनमा पनि के हुन्छ त यिनीहरु काम गर्नुपर्ने भयो। जस्तो सर्ट सर्किटहरुको बेला के हुनु पर्यो त यो स्विच काटेर हाम्रो इक्विपमेन्टलाई ड्यामेज हुनबाट बचाउनु पर्यो। त्यही भएर दुई प्रकारले काम गर्छ। ठीक छ। यसो भए सर्किट ब्रेकर भनेको पनि के हो त एउटा स्विचै हो जसले चाहिँ हामीलाई ओभरलोड र सर्ट सर्किटबाट बचाउँछ। स्विच जस्तै हो, जस्तो हाम्रो घरको स्विच हुन्छ त्यस्तै एउटा स्विच हो भनौँ हैन। त्यसलाई अलि एडभान्स फर्ममा भनेको स्विचिङ डिभाइसै हो सर्किट ब्रेकर भनेको पनि। त्यही भएर यो डेफिनेसनहरु हो, सबै डेफिनेसन भनेको एउटै हो, कुनै एउटा डेफिनेसन तपाईहरुले बुझे हुन्छ। एन्ड इलेक्ट्रिक सर्किट ब्रेकर इज automatically operated electrical switch designed to protect an electric circuit from damage caused by overload or short circuit. A circuit breaker is automatically operated electrical switch हो हैन, जसले के गर्छ त हाम्रो ओभरलोड अर सर्ट सर्किटबाट हाम्रो इलेक्ट्रिक सर्किटलाई ड्यामेज हुनबाट बचाउँछ। यही डेफिनेसन चाहिँ चारवटा छुट्टा छुट्टै डेफिनेसन भएको भएर एउटै कुरा। सर्किट ब्रेकर इज अ स्विचिङ डिभाइस which can be operated manually as well as automatically for control and the protection of the electrical power system. पावर सिस्टमलाई प्रोटेक्सन गर्नलाई र कन्ट्रोल गर्नलाई म्यानुअली अथवा अटोमेटिकली अपरेट हुने स्विचिङ डिभाइसलाई चाहिँ सर्किट ब्रेकर भनिन्छ। त्यसै नै सर्किट ब्रेकर इज अ डिभाइस, सबै डेफिनेसनै हो है। सेम डेफिनेसनलाई चाहिँ अझै इलाबोरेट गरेर दिएको छ। सिम्पल डेफिनेसन भनेको इलेक्ट्रिकल स्विच फर ओभरलोड सर्किट। यसलाई नै अलि इलाबोरेट गरे अझै इलाबोरेट गर्छ। सर्किट ब्रेकर इज अ डिभाइस युज फर मेकिङ एन्ड ब्रेकिङ। मेकिङ एन्ड ब्रेकिङ भनेको क्लोज गर्ने हैन, सर्किटलाई बन्द गरेपछि मेक भयो नि त हैन, र ब्रेकिङ भनेको ब्रेक गर्ने। मेकिङ एन्ड ब्रेकिङ भनेको यो अफ भयो भने स्विच अफ भयो भने के भयो ब्रेक गर्यो, अन भयो भने के भयो त यसलाई मेक गर्यो भने। सर्किट ब्रेकर इज अ डिभाइस युज फर मेकिङ एन्ड ब्रेकिङ एन इलेक्ट्रिक सर्किट वन्स और रिपिटेडली सेभरल टाइम्स। एकचोटि अथवा धेरैचोटि ड्युरिङ नर्मल एमसी भने थाहा छ नि हैन घरमा। एमसीबीले पनि के गर्छ त मेक गर्ने काम गर्छ र ब्रेक गर्ने काम गर्छ। भनेको अन छ भने मेक भएको भयो भनेको सर्किटमा करेन्ट फ्लो भइरहेछ, त्यो जति ताल पनि हामीले अफ अन गर्न सक्छौँ नि हैन। त्यही भएर जति ताल मिन्स नबिग्रिँदासम्म, त्यसको मेकानिजम नबिग्रिँदासम्म। Once or repeatedly several times during normal बेला as well as abnormal operating condition। यही कुरा यहाँ पनि लेखेको छ। इज अ मेकानिकल स्विचिङ डिभाइस क्यापेबल अफ मेकिङ, क्यारिङ एन्ड ब्रेकिङ सर्किट। भनेको मेकिङ भनेको अन गर्ने, क्यारिङ भनेको त्यो करेन्ट बोक्ने, अथवा ब्रेकिङ भनेको काट्ने। भनेको यो स्विच छ भने तीनटा कुरा गर्नु पर्यो है, कि लाउनु पर्यो, कि लगाइराख्दा के हुन्छ करेन्ट यहाँबाट क्यारी गर्नु पर्यो, कि ब्रेक गर्नु पर्यो। त्यही भनेको मेकिङ, क्यारिङ एन्ड ब्रेकिङ करेन्ट under normal short circuit condition and also making, carrying for a specified time and automatically breaking current under abnormal conditions such as fault भएको बेला के गर्नु पर्यो, फल्ट भएको बेला पनि त्यो सुरुमा त फल्ट करेन्ट त गइरा हुन्छ नि त। त्यो क्यारिङ फर फल्ट करेन्ट, मेकिङ अफ द फल्ट करेन्ट एन्ड अल्सो ब्रेकिङ द फल्ट करेन्ट। ठीक छ, सर्किट ब्रेकरको डेफिनेसन के छ। अब फंक्सन अफ सर्किट ब्रेकर के हुन्छ त? सर्किट ब्रेकर काम के हुन्छ त हाम्रोमा? सर्किट ब्रेकर मेन काम भनेको यही भयो हैन। आर युज टु प्रोटेक्ट द इलेक्ट्रिक सर्किट फ्रम ओभरलोडिङ एन्ड सर्ट सर्किट। फर्स्ट यसको फंक्सन भनेको जसले गर्दा के हुन्छ त ड्यामेज टु द इक्विपमेन्ट पनि बच्ने भयो। यदि हामीले
काट्यो भने छिटो काट्यो भने हामीलाई प्रोटेक्ट गर्यो भने के हुन्छ वायरिङ पनि हाम्रो बच्ने भयो र फायर पनि हुने भयो र अर्को भनेको टु ओपन एन्ड क्लोज द सर्किट अन नो लोड अब यो सपोज स्विच जस्तो मैले बनाएको चाहिँ सर्किट ब्रेकर भनेपछि यहाँ लोड छ भनेपछि के हुने भयो त अथवा नो लोड कन्डिसन छ भने यसलाई ओपन यो सर्किट ब्रेकर भने मैले यसलाई के गर्न सक्ने भयो ओपन पनि गर्न सक्ने भयो क्लोज पनि गर्न सक्ने भयो ठीक छ टु ओपन एन्ड क्लोज द सर्किट एट द नो लोड अरु भनेको यदि ओपन क्लोज छ भने क्लोज भएको बेला के हुन्छ त यो क्लोज छ भने के हुन्छ त यहाँ जति करेन्ट बगिरहेछ त्यो त सर्किट ब्रेकरबाट पनि बगिरा हुन्छ त्यही भएर हामीले के भनेको छौं टु क्यारी द फुल लोड करेन्ट एट अल द टाइम भनेको जति करेन्ट लोडले क्यारी गरिरहेछ त्यो त सर्किट ब्रेकर अन भएपछि मात्रै जाने हो भनेपछि अन भएपछि जाने हो भनेपछि यहाँ योले के गरे हुन्छ त त्यति करेन्ट सधैं उले बियर गरिरहेको हुन्छ अब नेक्स्ट भनेको के भयो त अब यहाँ सर्ट सर्किट भयो भने के हुन्छ हाई करेन्ट बग्न थाल्छ हाई करेन्ट बगेको बेला योले के गर्नु पर्यो ब्रेक पनि गर्नु पर्यो त्यही भएर ब्रेकिङ द हेभी करेन्ट इन केस अफ सर्ट सर्किट हैन सर्ट सर्किट अथवा फल्ट भएको बेला के हुन्छ हाई करेन्ट बग्न थाल्छ हाई करेन्ट बगेपछि यसले के गर्नु पर्यो ओपन पनि गर्नु पर्यो त्यो यसको फंक्सनमा त्यो पनि आयो अनि त्यो बेलासम्म त जबसम्म यसलाई ब्रेक गर्दैन त्यो बेलासम्म योले त के गर्नु पर्यो सर्ट सर्किट म्याग्निट्युडको करेन्टलाई क्यारी पनि गर्नु पर्यो त्यो बेलासम्म त यहाँबाट त यो सर्किट ब्रेकरबाट त गइरा हुन्छ नि त हैन त्यो क्यारिङ द करेन्ट अफ सर्ट सर्किट म्याग्निट्युड अन्टिल द फल्ट इज क्लियर बाइ अ सर्किट ब्रेकर नियरेस्ट टु द फल्ट के हुन्छ भनेपछि हामीले पढेछौं नि हैन दुईटा सिटी छ भनेपछि एउटा यो सिटी भयो यो सिटी नै बनाए मैले सपोज यो सिटी छ यो सिटी चाहिँ यहाँ फल्ट भयो भनेपछि यो सिटी प्राइमरी हो यो ब्याकअप प्रोटेक्सनको लागि यो जो सिटी रे सर्किट ब्रेकर सपोज यो सर्किट ब्रेकर हो भने CB2 CB1 हो भने यो प्राइमरी सर्किट ब्रेकर हो भने अब यहाँ फल्ट करेन्ट आयो भने के हुन्छ यो पहिला ट्रिप हुँदासम्म नहुँदासम्म त योले हेरिराख्छ त्यो टाइमसम्म भनेपछि त्यति टाइमसम्म त योले क्यारी गर्नु पर्यो नि त त्यो फल्ट करेन्ट त हैन त्यही भएर भनेको क्यारिङ करेन्ट अफ द सर्ट सर्किट म्याग्निट्युड अन्टिल द फल्ट इज क्लियर बाइ अ सर्किट ब्रेकर नियरेस्ट टु द फल्ट भनेको योले इफ इट इज युज एज ब्याकअप प्रोटेक्सन भनेको त्यति बेरसम्म त योले त्यति करेन्ट त धान्न सक्नु पर्यो नि त हैन त्यो हाई करेन्ट त्यही भनेको अर्को भनेको व्हिच स्ट्यान्डिङ द इफेक्ट अफ द आर्किङ आर्कको बारेमा हामी आउँछौं अहिले आर्क भनेको झिल्का हो व्हिच स्ट्यान्डिङ द इफेक्ट अफ आर्किङ एट इट्स कन्ट्याक्ट टर्मिनल एन्ड थर्मल एन्ड इलेक्ट्रोम्याग्नेटिक स्टेट्स ड्यू टु द फ्लो अफ हेभी करेन्ट ड्युरिङ फल्ट भनेको योले त्यो फल्ट हुँदाखेरि जुन हेभी करेन्ट आउँछ त्यो हेभी करेन्टमा हुने आर्किङहरु यसको टर्मिनलहरुले के गर्नु पर्यो त व्हिच स्ट्यान्ड गर्नु पर्यो ठीक छ मैले फेरि रिपिट गरे सर्किट ब्रेकरको फंक्सनहरु के भयो त एउटा भयो सर्किट ब्रेकर आर युज्ड टु प्रोटेक्ट एन इलेक्ट्रिक सर्किट फ्रम ओभरलोडिङ अर सर्ट सर्किट है त्यो सिम्पल कुरा भयो यो मेन अपरेसन नै भयो अरु भनेको नो लोडको बेला पनि उले करेन्ट त क्यारी गर्छ अथवा ओपन र सर्किट हामीले क्लोज गर्न सकिन्छ त्यो टु ओपन एन्ड क्लोज द सर्किट एट नो लोड र तेस्रो भनेको टु क्यारी द जस्तो मैले एमसीबी काट्न अथवा लाउन मिल्छ नि त सेकेन्ड फ्लोरको अथवा त्यही भनेको टु क्यारी द फुल लोड करेन्ट एट अल द टाइम्स अरु बेला त के गरिया हुन्छ नर्मल करेन्ट सधैं क्यारी गरिरा हुन्छ नि त हैन र अर्को भनेको ब्रेकिङ द हेभी करेन्ट इन केस अफ सर्ट सर्किट भनेको सर्ट सर्किट भएको बेला हेभी करेन्ट आउँछ त्यसलाई चाहिँ के गर्नु पर्यो हाम्रो सर्किट ब्रेकरले ब्रेक गर्नु पर्यो त्यसपछि करेन्ट क्यारिङ अफ द सर्ट सर्किट म्याग्निट्युड जस्तो प्राइमरी र ब्याकअप सर्किट ब्रेकर छ भने प्राइमरी सर्किट ब्रेकरले काम नगर्दासम्म त सेकेन्डरी सर्किट ब्रेकरले के गर्नु अथवा ब्याकअप सर्किट ब्रेकरले के गर्नु पर्यो त त्यति करेन्ट त उले क्यारी गर्नु पर्यो हैन त्यही भनेको र त्यस्तो बेलामा हुने कन्ट्याक्ट टर्मिनल र थर्मल र इलेक्ट्रोम्याग्नेटिक स्टेट्सहरुलाई चाहिँ के गर्नु पर्यो त्यो सर्किट ब्रेकरले व्हिच स्ट्यान्ड गर्नु पर्यो हामीले यो बेसिक प्रोटेक्सन स्किम भनेको अस्ति पनि पढेको छौं पावर एसएमएफ प्रोटेक्सन सिस्टमको फर्स्ट च्याप्टरमा के हुन्छ भने चाहिँ एउटा लाइनमा एउटा सिटी हुन्छ एउटा पीटी हुन्छ त्यो सिटी पीटी चाहिँ के गरे हुन्छ त रिलेसँग जोड्या हुन्छ हैन यसले सेन्स गरेर हुन्छ यसले सेन्स गरेरलाई दिइरा हुन्छ डाटा त यो रिलेले के गरेर हुन्छ रिलेमा एउटा ट्रिपिङ कोइल हुन्छ ट्रिपिङ कोइल केसँग जोड्या हुन्छ त सर्किट ब्रेकरसँग जोड्या हुन्छ यो भनेको सर्किट ब्रेकर हो
हो। यसले काम कसरी गरेर आउँछ त? सिटीले करेन्ट सेन्स गरेर आउँछ। जब यहाँबाट हाई करेन्ट पास भयो भने यो सिटीले पनि के भन्छ, ए हाई करेन्ट पास भयो है। पिटीले नि के भन्छ, हाई भोल्टेज पास भयो है। के गरी भयो भने यो दुईटा पास भयो भने यो रिलेले के गरिदिन्छ, रिले इनर्जाइज हुन्छ र यो यहाँ गएर छोइदिन्छ हैन। यो छोयो भने के हुन्छ, यो ट्रिप सर्किटमा चाहिँ ट्रिप करेन्ट चाहिँ बग्न थाल्छ हैन, किनकि यहाँ ब्याट्री पनि छ, सोर्स पनि छ। यो सर्किट कम्प्लिट हुने बित्तिकै यहाँ त करेन्ट बग्न थाल्छ। करेन्ट बग्न थालेपछि यो ट्रिप कोइल के हुन्छ त, एक्टिभेट हुन्छ। यो पनि इनर्जाइज हुन्छ। यो इनर्जाइज भएपछि यसले के गरिदिन्छ त, यो सर्किट ब्रेकरलाई काट्दिन्छ हैन। त्यही कुरा हो नि। त्यही भन्न खोजे। फल्ट क्लियरिङ प्रोसेसहरु के हुन्छ त? हामीलाई थाहा छ जब फल्ट हुन्छ त्यो बेला के हुन्छ त, एज अ फल्ट अकर्स द फल्ट इम्पिडेन्स बिङ लो भएको भएर के हुन्छ त, करेन्ट चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ र रिले चाहिँ के हुन्छ, एक्टिभेट हुन्छ। रिले कसरी एक्टिभेट हुन्छ भनेको सिटी र पिटीले करेन्ट सेन्स गरेर उसलाई दिन्छ अनि उसले थाहा पाउँछ। अनि त्यसपछि के हुन्छ, द मुभिङ पार्ट अफ द रिले गेट एक्टिभेटेड, द मुभिङ पार्ट अफ द रिले मुभ बिकज अफ द अपरेटिङ टर्क, द रिले टेक्स सम टाइम टु क्लोज इट कन्ट्याक्ट भनेको यही भनेको। यसलाई चाहिँ के हुन्छ त, यो त यहाँ क्लोज हुन्छ भन्न खोजे। रिले कन्ट्याक्ट क्लोज, द ट्रिप सर्किट अफ द सर्किट ब्रेकर क्लोजेस एन्ड ट्रिप कोइल इनर्जाइज। यही कुराहरू हो अघिकै। द अपरेटिङ मेकानिजम स्टार्ट operating for the operation, the circuit breaker contacts separate. सर्किट ब्रेकर के हुन्छ त, त्यो सर्किट ब्रेकर मैले अब यहाँ त्यही कुरा भन्न थाले थिएँ। यहाँ हेरौँ सर्किट ब्रेकरको कन्स्ट्रक्सन चाहिँ कस्तो हुन्छ भनेपछि नर्मली यस्तो हुन्छ, जुन अघि हामीले भन्यौँ नि त्यही कुरा। सपोज यो सिटी हो भनेपछि सिटीले करेन्ट सेन्स गरिरहेछ, करेन्ट सेन्स गरेर यहाँ रिलेमा दिइरहेछ हो। यो हाई करेन्ट बग्न थाल्यो भने यो भनेको यसरी बगिरहेछ नि त हैन करेन्ट, ठीक छ। अब यहाँ हाई करेन्ट बग्न थाल्यो भने यो सिटीले के गर्छ, हाई करेन्ट सेन्स गर्छ। हाई करेन्ट सेन्स गर्यो भने यो रिलेले के भन्छ, ए करेन्ट हाई भइरहेछ है भनेपछि यसले यसलाई टानिदिन्छ। टानेपछि के भयो त, म्याग्नेटिक इफेक्टले यो क्लोज भयो। यो क्लोज हुने बित्तिकै यहाँ के हुन्छ, ट्रिप सर्किटमा करेन्ट बग्न थाल्छ, ट्रिप करेन्ट भनेपछि यो इनर्जाइज हुन्छ, ट्रिप कोइल चाहिँ इनर्जाइज हुन्छ भनेपछि अब योले के गरिदिन्छ, यो प्लङ्गर छ त्यसलाई के गरिदिन्छ, आफूनिर तान्दिन्छ। अब यहाँ के हुन्छ त, सर्किट ब्रेकर भित्र, यो सर्किट ब्रेकर भित्र हो दुईटा कन्ट्याक्ट हुन्छ नर्मली, एउटा फिक्स कन्ट्याक्ट, एउटा स्लाइडिङ कन्ट्याक्ट। अब योले यसलाई यता तान्दियो भने त यो के हुन्छ, यो त के हुने भयो, छुट्टिने भयो योसँग, ठिक छ यहाँसम्म हैन। यसरी छुट्टिने भयो स्लाइडिङ कन्ट्याक्ट र यो कन्ट्याक्ट। तर के हुन्छ भनेपछि हामीले घरमा पनि हेर्यो होला, कहिलेकाहीँ स्विच अन र अफ गर्दाखेरि के हुन्छ त, झिल्का आउँछ नि, आउँछ। जबकि यो त के हुन्छ, हेभी करेन्ट ड्र गरेर आउँछ। नर्मल बेलामा त यहाँ त ठुलो करेन्ट गइरहेको हुन्छ, अथवा फल्टै भएको बेला पनि यहाँको करेन्ट के हुन्छ, धेरै हाई हुन्छ। अचानक मैले यसलाई तानिदियो भने के हुन्छ त, यहाँ चाहिँ झिल्का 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 टाइपको आउन थाल्छ, आर्क। यो दुईटाको बिचमा आर्क आउन थाल्छ। त्यो आर्कलाई हामीले के गर्नुपर्छ त, त्यो आर्क आयो भने के हुन्छ त, यहाँबाट अहिले पनि त्यो आर्कको मिडियमबाट के हुन थाल्छ त, करेन्ट चाहिँ पास भइरहेको हुन्छ। यहाँबाट जुन आर्कले गर्दा के हुन्छ त, यहाँबाट जुन आर्क आउँछ त्यहाँबाट के भइरहेको हुन्छ त, यहाँ करेन्ट चाहिँ पासै भइरहेको हुन्छ। त्यो आर्कलाई, त्यसलाई, त्यो झिल्कालाई हामीले के भनिन्छ, आर्क भनिन्छ। त्यो आर्कलाई के हुनुपर्छ त, हामीले निभाएनौँ भने यो आर्क बढाइ गर्छ र त्यो आगोको झिल्का चाहिँ के भइदिन्छ त, ह्याम्पर गर्न सक्छ हाम्रो सर्किट ब्रेकरदेखि लिएर सबैलाई। त्यही कुरा यहाँ मैले भनेको के हुन्छ भनेपछि आर्क इज डन द अपरेटिङ मेकानिजम स्टार्ट अपरेसन। त्यसले के गर्छ त, सर्किट ब्रेकरको कन्ट्याक्ट चाहिँ जुन फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट छ यो के हुन्छ त, सेपरेट हुन्छ। र यो सेपरेट भयो भने यहाँ चाहिँ के हुन्छ त, अचानक सेपरेट गर्दाखेरि हामीले घरमा पनि हेरेका छौँ होला, कुनै दिन स्विच अन र अफ गर्दाखेरि हेभी लोड अथवा कुनै एउटा ठुलो लोड दिएको छौँ भने यहाँ झिल्का टाइपको आउँछ। यो त झन् ठुलो फल्ट करेन्टै क्यारी गरेर आउँछ भने अचानक त्यसलाई हटाउँदाखेरि हाम्रो के हुन्छ त, यहाँ चाहिँ के हुन्छ त, आगोको झिल्का जस्तो आउन थाल्छ दुईटा सर्किट ब्रेकरको बिचमा। आर्क इज डन बिट्विन द ब्रेकर कन्ट्याक्ट। र त्यो झिल्का आयो भने के हुन्छ त, करेन्ट चाहिँ जिरो भएको हुँदैन, किनकि यो झिल्काले गरेर यसरी करेन्ट त्यो झिल्कैको मिडियमबाट के भइरहेको हुन्छ त, ट्रान्सफर भइरहेको हुन्छ। त्यो यो करेन्ट पनि जिरो भइसकेका हुँदैन। द आर्क इज एक्सटिङ्ग्विश इन द सर्किट ब्रेकर। यो आर्कलाई चाहिँ हामीले के गर्छौँ त, त्यसलाई निभाउनु पर्छ
त्यो निभाउने चाहिँ हामीले एउटा सुइटेबल टेक्निक लगाएर निभाउनु पर्छ र यो निभेसी बल्ल के हुन्छ त करेन्ट चाहिँ के हुन्छ त यो फल्ट करेन्ट चाहिँ 0 हुन्छ यो निभेसी बल्ल यहाँ चाहिँ के हुन्छ आर्क भएन भने बल्ल करेन्ट चाहिँ 0 हुन्छ बुझ्नुभयो यो क्लास यस सर ठीक छ आज के हो कोही बोलिराख्नु भएको छैन 37 जना त हुनुहुन्छ ठीक छ सर के हप्ताको फर्स्ट दिन भएर झ्याउ त लाग्छ नि हैन के आज कुलमान सरको बिदाई हुने भएर झ्याउ लाग्यो आज हो सर त्यसै लाइन काटे हो सर हो हैन सर जो भने नि अब त सर मुकेश सर भने नि फाइदा छ हामीलाई त हाम्रै सर भने हुन्छ एटलिस्ट जब त पाइन्छ होला नि सरहरूले भने हो कि कसले भने हो ठिकै छ त्यस्तो अब तपाईले पछि पछि बुझ्नुहुन्छ जति मिडियामा भने चाहिँ त्यस्तो ठ्याक्क छैन के हो सर त मिडियाले त अब बढाउने काम गरिहाल्छ नि बाहिर देखेको कुरामा थपिदिन्छ नि धेरैले त्यही भएर है तपाईँ कसको भन्छ तपाईँ म दुबैकोमा दुईमा जो आयो त्यही सर किन काम हामीले गर्ने हो नि त हैन एउटा कुरा के भनेपछि लाइन भनेको सर हजुर मैले सुनेको अनुसार के त्यो मुकेश सरको चाहिँ 4 वर्षको टेनियर गर्ने पाउनु भएको रहन्छ 2 वर्षमा चाहिँ उस्तो सकिया रहेछ हैन सर मुकेश सर आउनुहुन्न स्योर लगभग ए आउनुहुन्न अहिले अरूहरूको नाम छ मुकेश सरले त्यसमा राजीनामा दिनुभएको सर उहाँले राजीनामा दिनुभएको उहाँलाई प्रेसर गरेर तपाईँ यतै लगन खेल गर्छ काम गर्नुहुन्छ हजुर कता काम गर्नु युएसमा युएसमा डिसिएस हजुर डिसिएसमा भन्नुभएको हैन तपाईँ कहाँ एनिया कुन ठाउँमा काम गर्नु छ नि भक्तपुर डिसिएस मैले मेरो इन्टर सुरुमा दिएको एउटा क्लासमा हामीले भनेको थियो त हैन सर आएन सर त्यो त्यति बेला यो नै छैन नेट यसमा डाटामा यहाँ भक्तपुर भित्र यहाँ काठमाडौँ भक्तपुर सिधा पोखरी जानुभएको छ त्यहाँनिर जान्छ बस जो भने पनि लोड सेडिङ हुने हैन त्यो इन्डियाबाट त्यो लिएर आइहाल्छन् जसरी पनि त्यो बिजुली त्यो अब त्यस घाटा चाहिँ नगर्दै करप्सन नगर्दै मात्र पुग्छ क्या अब त्यो अस्ति नै एकचोटि ट्रान्सफर्मर ल्याउँदाखेरि त्यो तामाको ल्याएर सुनको पैसा नलिदिए हुन्थ्यो त्यस्तै तामाको ल्याएर सुनको पैसा लिदियो सुनको लिन्छ तामाको लिएर तामाको सिल्भर फेरि अल्मुनियम भन्न अल्मुनियम ल्याएर तामाको पैसा ल्याएको ठिक हो ठिकै छ है यो हजुरलाई चाहिँ के लाग्छ को बन्छ जस्तो लाग्छ 3 जना हुनुहुन्छ अब 3 जना मध्ये को भन्नुहुन्छ भन्ने कुरा जो भने नै राम्रै हुन्छ है त्यो म डिस्कस गरौँला त्यो टपिकमा पनि यो आज धेरै कम पढाउने हो त्यही भएर है त्यसपछि डिस्कस सर बने हुन्न अनि हाम्रो महेन्द्र सर हजुर बने हुन्न कति कुर्नुपर्छ हजुरले सर 40 वर्ष 30 वर्ष अझै 30 वर्ष हैन होला 20-25 वर्ष होला कुर्नै पर्यो भने सबै कुरा मिल्यो भने त्यो भनेको त्यो फाइट गरेर हुने पोस्ट पनि हैन पछि पोलिटिकल प्रेसर पनि चाहिन्छ सबै कुरा मिल्यो भने 20-25 वर्ष अझै लाग्छ है ल ठीक छ हामीले के यहाँ कहाँ थियो भनेपछि यही कुराहरु हैन के भयो भनेपछि यहाँ थियो नर्मली यो कुराहरु बुझ्नुभयो यो प्लङ्गलेलाई टानेपछि के हुन्छ त यो फिक्स कन्ट्याक्ट चाहिँ स्लाइडिङ कन्ट्याक्टसँग छुट्टिन्छ छुट्टिँदाखेरि के हुन्छ त एकैचोटि हाई करेन्ट चाहिँ छुट्टिँदाखेरि के हुन्छ त झिल्का जस्तो आउँछ किन आउँछ भने पनि हामी पढ्छौँ अहिले त्यो झिल्काहरू आएपछि के हुन्छ त यहाँ त के हुन्छ आर्क भने त्यो झिल्कालाई आर्क भनिन्छ यो आर्कले गर्दा के हुन्छ त करेन्ट चाहिँ अहिले पनि फल करेन्ट चाहिँ यसरी गइ नै रहन्छ है त्यही भएर यसलाई हामीले के गर्नुपर्छ त सुइटेबल टेक्निक लगाएर निभाउनु पर्छ निभाएन भने त्यसले ह्याम्पर गर्न सक्छ अब यही कुराहरू यहाँ छ द फङ्सन आइसोलेट गर्ने काम हो रिलेले एबनर्मल कन्डिसन चेक गर्छ ट्रिपिङ सिग्नल दिन्छ त्यो ट्रिपिङ सिग्नलले सर्किट ब्रेकरलाई आइसोलेट गर्ने काम गर्छ
सर्किट ब्रेकरमा दुईटा कन्ट्याक्ट हुन्छ, एउटा फिक्स कन्ट्याक्ट हो। मुभिङ कन्ट्याक्ट नर्मल्ली दुईटै कन्डिसनमा दुईटै कन्ट्याक्ट चाहिँ क्लोज पोजिसनमा हुन्छ, भनेको छोएर बसिरहेको हुन्छ एकअर्कामाथि हैन, क्लोज भएर बसिरहेको हुन्छ। when the circuit breaker is required to isolate the faulty part के हुन्छ त मुभिङ कम्पोनेन्ट चाहिँ मुभ हुन्छ इन सर्किटलाई इन्टरप्ट गर्नलाई। on separation of the contact the flow of current is interrupted resulting in the formation of an arc between the contact। त्यो दुईटाले गर्दा आर्क हुन्छ र त्यो आर्कलाई हामीले निभाउनलाई के गरे हुन्छ त इन्सुलेटिङ मिडियमहरु राखेका हुन्छौं, जस्तो लिक्विड अथवा ग्यास राखेका हुन्छौं त्यो आर्कलाई निभाउनलाई। त्यही कुराहरु छ। एकै सेकेन्ड है। के हुन्छ भनेपछि फिक्स र मुभिङ कन्ट्याक्टको बिचमा आर्क हुन्छ हैन। द सेपरेसन अफ द करेन्ट क्यारिङ कन्ट्याक्ट प्रोड्युसेस आर्क। आर्क हुन्छ। त्यो आर्कले के गरे हुन्छ त त्यो आर्कले गर्दा हाम्रो चाहिँ के हुन्छ त करेन्ट इन्टरप्सन प्रोसेस डिले गरे हुन्छ, किनकि यहाँ आउँदा पनि करेन्ट त गइरा हुन्छ, त्यही भएर अहिले डिले गरे हुन्छ। र यसले गर्दा यहाँ चाहिँ त्यो आगोको झिल्कोले के गरे हुन्छ त हिट एनर्जी पनि प्रोड्युस गरे हुन्छ र यो बढी नै रहा हुन्छ के ठुलो कन्ट्याक्टहरुमा बढाइ गर्छ। त्यही भएर बट अल्सो जेनेरेट इनर्मस हिट व्हिच मे कज ड्यामेज टु सिस्टम। त्यो हिटले अथवा फायरले गर्दा के हुन्छ त सिस्टमलाई ड्यामेज गर्न सकिन्छ। त्यही भएर द मेजर प्रब्लम इज टु एक्सटिङ्ग्विश द आर्क विदिन सर्टेस्ट पोसिबल टाइम। त्यही भएर हामीलाई यो आर्कलाई चाहिँ सकभर छिटो निभाउनु सक्नुपर्छ सो द्याट द हिट जेनेरेटेड बाइ इट डज नट रिच डेन्जरस भ्यालु, जसले गर्दा यो हिटले डेन्जरस भ्यालु चाहिँ नपुगोस्। त्यही भएर हामीले के गरे हुन्छौँ त इन्सुलेटिङ मेटेरियल राखेका हुन्छौँ जसले गर्दा त्यो आगलाई निभाओस् एउटा त, अर्को भनेको हाम्रो इन्सुलेसन पनि प्रोभाइड गरोस्, यो कन्ट्याक्टको बिचमा इन्सुलेसनको काम पनि गरोस्। त्यही भएर यस्तोलाई हामीले के गरे हुन्छ त इन्सुलेटिङ मेटेरियल राखेका हुन्छौँ भन्ने कुरा हो। त्यो अघिको कुरा हो। अब त्यसो भए आर्क आउँछ किन त अथवा कसरी आउँछ त्यसलाई एक्सप्लेन गर्न खोजेको। जब हाम्रो के हुन्छ त वेन हाम्रो जब ग्याप हुन थाल्छ इन अ फल्टेड सर्किट द करेन्ट फ्लो इज नन कन्टिन्युअस इट कजेज आर्क हैन। के हुन्छ भनेपछि यस्तो हुन्छ, जब यो दुईटा कन्ट्याक्टबाट हट्यो भनेपछि टाढा भयो भनेपछि यहाँबाट के हुन्छ त यो क्याथोडबाट के हुन्छ त डार्क कन्सिस्ट अफ द कलर। यो क्याथोडबाट एउटा आयोनाइज ग्यास निस्किन्छ, आयोन निस्किन्छ। त्यो आयोनले गर्दा के हुन्छ त त्यो आयोन चाहिँ एटमबाट त्यो आयोनबाट चाहिँ एउटा इलेक्ट्रोन निस्किया हुन्छ। भनेपछि इलेक्ट्रोन निस्कियो भने के हुन्छ त यो मुभिङ कन्ट्याक्ट र यो मुभिङ कन्ट्याक्ट र फिक्स कन्ट्याक्ट भयो हैन। त्यहाँबाट के हुन्छ त जब हामीले पुरै फुल इलेक्ट्रिसिटी अथवा फुल करेन्ट बग्दाखेरि हामीले त्यसलाई मुभ गराउँछौँ। मुभ गराउँदाखेरि के हुन्छ त यहाँबाट इमिसन हुन्छ र इमिसन भएपछि के हुन्छ त यहाँबाट एउटा एटम निस्किन्छ। त्यो एटमबाट के हुन्छ त पोजिटिभ आयन र नेगेटिभ आयन भन्ने निस्किन्छ हैन, किनकि पोजिटिभ आयनबाट इलेक्ट्रोन निस्किन्छ। अब यो भनेको त पुरै एटम हो, यसको वेट चाहिँ अलिक बढी हुन्छ र यसको वेट चाहिँ अलिक कम हुन्छ किनकि यो एउटा फ्री इलेक्ट्रोन हो। त्यही भएर के हुन्छ भनेपछि यो इलेक्ट्रोनलाई चाहिँ एनोडतिर तानिरा हुन्छ, एनोडले अट्र्याक्ट गरेर हुन्छ र यो पोजिटिभ आयनलाई क्याथोडले अट्र्याक्ट गरेर हुन्छ। अब यो पोजिटिभ आयन चाहिँ वेट यसको कम्पेरिजनमा वेटी हुनेको भएको भएर किनकि यो चाहिँ पुरै एटमबाट यहाँ त एउटा इलेक्ट्रोन मात्रै निस्केको छ, त्यो यसको वेट चाहिँ एउटा कम हुन्छ। त्यो यहाँको भेलोसिटी चाहिँ यो इलेक्ट्रोनको भेलोसिटी चाहिँ यताको भेलोसिटी भन्दा यसको भेलोसिटी कम हुन्छ, यसको भेलोसिटी हाई हुन्छ। यो चाहिँ यतातिर मुभ गर्न थाल्छ। यहाँ मुभ गर्न थाल्दाखेरि यहाँ अरू एटमहरू हुन्छ, सबै एटममा यो ठोक्किँदै के गरेर हुन्छ त अझै यो इलेक्ट्रोनहरू यहाँबाट डिस्लक गर्दै भनेको यहाँबाट जसलाई ठोक्छ त्यहाँबाट एउटा इलेक्ट्रोन हटाइदिन्छ, फेरि ठोक्छ फेरि इलेक्ट्रोन हटाइदिन्छ र यिनीहरू सबै यता गइरहेको हुन्छ र त्यसरी नै यहाँबाट के हुन्छ फ्लो अफ इलेक्ट्रोन भएको भएर करेन्ट चाहिँ पास हुन थाल्छ, आर्क करेन्ट। त्यही भनेको यहाँ पनि वेन अ लुज कनेक्सन इज मेड इन द फल्टेड सर्किट हाम्रो के हुन्छ त करेन्ट फ्लो नन कन्टिन्युअस हुन्छ, त्यसलाई नै आर्किङ भनिन्छ। द आर्क कन्सिस्ट अफ के हो आयोनाइज ग्यास ह्याभिङ मोलिक्युल विच हेभ लस्ट वान अर मोर इलेक्ट्रोन। के हुन्छ भनेपछि यो यस्तै आयोनबाट हाम्रो के हुन्छ एउटा अथवा मोर देन एउटा इलेक्ट्रोन हाम्रो के हुन्छ त लुज गरे हुन्छ। भनेपछि त्यस्तो भयो भने अब के हुन्छ त द पोजिटिभ आयन आर अट्र्याक्टेड टु द नेगेटिभ कन्ट्याक्ट। सरी यो दुवै नेगेटिभ भयो है, यो सरी यो माइनस यो क्याथोड भनेको नेगेटिभ है, दुवै नेगेटिभ भयो। पोजिटिभ आयन आर अट्र्याक्टेड टु द नेगेटिभ कन्ट्याक्ट बट दे कम्प्रोमाइज इन्टायर। यसको वेट चाहिँ के हुन्छ अलिक हेभी हुने भएको भएर यो यताको मुभमेन्ट चाहिँ अलिक स्लो हुन्छ
they move relatively slow and hence don't contribute to for the current flow भनेको यहाँ त यता current flow चाहिँ हुँदैन हुन्छ तर ठुलो contribution चाहिँ दिदैन त यो नेगेटिभ आयन चाहिँ हुन्छ the electron being negatively charged are attracted toward the positive contact हैन with high velocity यसको velocity के हुन्छ हाई हुन्छ किन यो त एउटा इलेक्ट्रोन मात्रै हुन्छ यसको र यसको कम्पेरिजनमा यसको भेलोसिटी भेरी हाई हुन्छ यसको भेलोसिटी कम हुन्छ भनेपछि यो एटा मुभ गर्दाखेरि के हुन्छ बाटोमा जति अरु एटमहरु हुन्छ त्यतिलाई ठोक्दै अझै इलेक्ट्रोन चाहिँ डिस्लोज गर्दै जान्छ भनेको योले यहाँ ठोक्यो एउटालाई एउटा यहाँ भयो फेरि यो दुईटाले मिलेर अरुलाई ठोक्यो अझै ठोक्दै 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 गएपछि यहाँबाट यहाँसम्म जाँदाखेरि धेरै फ्लो अफ इलेक्ट्रोन हुन थाल्छ र करेन्ट चाहिँ यसरी बग्न थाल्छ त्यही भनेको these electron being negatively charged are attracted toward the positive contact with high velocity and on the way they discharge more electron by the impact भनेर त्यसै आर्क फेनोमेना हुन्छ अब यो आयोन नै कसरी निस्किन्छ त किन निस्किन्छ क्याथोडबाट भनेको कुरा हामीले पढ्नु पर्यो हैन एउटा यहाँसम्म बुझ्नु भयो अब हामीले के हेर्छौं भनेपछि यो आयोन नै किन निस्क्या हो त एटमबाट कसरी यो क्याथोडबाट कसरी इमिसन भयो भनेर ठीक छ के फेरि भन्नुपर्छ म फेरि भनिदिन्छु एकचोटी के हुन्छ भनेपछि जब सर्किट ब्रेकरबाट पोजिटिभ मुभिङ कन्ट्याक्ट र फिक्स कन्ट्याक्ट चाहिँ मुभ हुन्छ मुभ हुँदाखेरि चाहिँ यहाँबाट के हुन्छ त आयोनहरु निस्किन्छ त्यो आयोन र एटम निस्किन्छ त्यो एटमबाट चाहिँ एउटा आयोन र फ्री इलेक्ट्रोन चाहिँ निस्किन्छ छुट्टिन्छ त्यो छुट्टियो सर त्यो आयोन चाहिँ कहाँबाट निस्किन्छ भन्नुभयो क्याथोडबाट निस्किन्छ क्याथोड अथवा यहाँ जुन इन्सुलेटिङ मिडियम हुन्छ त्यहाँबाट निस्किन्छ अहिले म त्यो हामी ठ्याक्क त्यसमा आउँछौं हैन यसपछिको पोर्सनमा भनेको यो किन निस्किन्छ र कहाँबाट निस्किन्छ भनेर है अब सपोज अहिले के गर्छ त आयोनबाट चाहिँ यो इलेक्ट्रोन छुट्या हुन्छ यो आयोनको वेट चाहिँ के हुन्छ त एटमको वेटसँग बराबर हुन्छ लगभग किनकि एउटा इलेक्ट्रोन मात्रै छुट्यायो यो इलेक्ट्रोनको वेट चाहिँ यसको कम्पेरिजनमा कम हुन्छ भनेपछि यसको भेलोसिटी चाहिँ के हुन्छ हाई हुन्छ भनेको यो नेगेटिभ चाहिँ एनोडतिर यो क्याथोड चाहिँ यो पोजिटिभ चाहिँ के भयो क्याथोड भनेको यता छ त्यही भएर यो क्याथोड भनेको नेगेटिभ है यो थाहा होला पोजिटिभ आयन चाहिँ के हुन्छ त यतातिर अट्र्याक्ट हुन्छ त भेलोसिटी चाहिँ के हुन्छ भेरी लो हुन्छ किनकि यो अलि वेटिय भने गरुङ्गो कुरा हो यसको कम्पेरिजनमा यसको भेलोसिटी के हुन्छ हाई हुन्छ नेगेटिभ हो अब यो नेगेटिभ आयन चाहिँ यता जाँदाखेरि अरु बाटोमा भएको अरु मिडियममा भएको अरु एटमहरुलाई पनि ठोक्दै ठोक्दै जान्छ योले यसलाई ठोक्यो यहाँ त ठोकेपछि एउटा अझै इलेक्ट्रोन निस्क्यो यो दुईटा गएर अझै यसलाई ठोक्यो अझै यहाँ त इलेक्ट्रोनहरु निस्क्यो यसै नै ठोक्दै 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 जान्छ त यहाँसम्म जाँदाखेरि ह्युज इलेक्ट्रोनहरु चाहिँ के हुन्छ त मुभमेन्ट हुन थाल्छ छुट्टिएर त्यही भनेको यहाँ चाहिँ त्यही भनेको आर्क कन्सिस्ट्स अफ कलम अफ आयोनाइज त्यो झिल्का आउने कारण भनेको के हो यो कुराहरुले हो having molecule which have lost one electron हैन the positive ion are attracted to the negative contact but they compromise the almost entire weight of the atom बुझ्नुहुन्छ होला hence don't contribute to the for the current flow भनेको current flow लाई contribution त गर्छ त धेरै कम गर्छ the electron being negatively charged are attracted to the positive anode contact with high velocity किन भयो यसको वेट चाहिँ कम भएको भएर हाई भेलोसिटी भयो and on the way it detach more electron by the impact भनेको अझै इलेक्ट्रोनहरुलाई छुट्याउँदै जान्छ त्यसो भए त्यो आयन चाहिँ किन निस्किन्छ त्यही कुरा अथवा आर्क चाहिँ इनिशिएट कसरी हुन्छ as soon as the contact gets separated electrons are emitted from the cathode due to the following reason के कारणले निस्किन्छ भनेको दुईटा रिजन छ यो फिल्ड इमिसन भनेर अर्को चाहिँ थर्मोआयोनिक इमिसन भनेर फिल्ड इमिसन भनेको हाई भोल्टेज ग्रेडियन्ट एट द क्याथोड भनेर भनेको छ जब हाम्रो कन्ट्याक्ट चाहिँ सेपरेट हुन्छ जब यो कन्ट्याक्ट चाहिँ सेपरेट हुन्छ मुभिङ कन्ट्याक्ट र क्लोजिङ कन्ट्याक्ट चाहिँ सेपरेट हुन्छ सेपरेट भएपछि के हुन्छ यो एरिया चाहिँ दुई बिचको एरिया चाहिँ के हुन थाल्छ जुन हाम्रो कन्ट्याक्ट एरिया छ त्यो घटिरहेको हुन्छ जस्तो जति छुट्टिदै जान्छ अब यहाँ एरिया त घट्यो नि बुझ्नु भयो जति यो मुभिङ कन्ट्याक्ट डेटाको एरिया घट्यो ठीक छ यहाँ के भयो यहाँ एरिया छ यहाँ एरिया के भयो त्यो करेन्ट त त्यो बेलासम्म क्यारी गरेर हुन्छ नि हैन त्यही भनेको when the contact are separated the area and pressure between the contact is decreased एरिया घट्यो भने प्रेसर पनि घट्यो हैन and the resistance will increase but the fault current is remain same एरिया घट्यो भने के हुन्छ त रेजिस्टेन्स चाहिँ इन्क्रिज हुन्छ
तर फल्ट करेन्ट त के छ सेम छ नि हैन यहाँ त जुन फल्ट निकालिरहेछ त्यो यो यहाँसम्म जाँदाखेरि त करेन्ट त छुट्या हुँदैन नि त करेन्ट त बगि नै रह हुन्छ नि बुझ्नु भयो यो कुरा जुन फल्ट करेन्ट छ त्यो त बगि नै रहेछ हाई एरिया हुँदा पनि बगि आउँछ यो अलिक कम एरिया हुँदा पनि बगि नै रहन्छ भनेको अहिले जब यो यता घिसारिरहेको हुन्छ मुभिङ कन्ट्याक्टलाई त्यो बेला पनि यहाँ चाहिँ के हुन्छ करेन्ट त बगि नै रहन्छ नि त्यहाँबाट फल्ट करेन्ट ठीक छ कन्फ्युजन त भएन नि म फेरि भन्छु है नर्मली के हुन्छ कन्ट्याक्ट सपोज मैले नर्मली कन्ट्याक्ट के हुन्छ मुभमेन्ट भयो यस्तो भयो अब के हुन्छ त यहाँ फल्ट करेन्ट बगिरहेको हुन्छ हैन फल्ट करेन्ट बग्न थालेपछि के हुन्छ त मुभिङ कन्ट्याक्ट मुभ हुन थालेपछि यो त जति यता घिसार्दै गयो त्यति हाम्रो एरिया त के भइरहेछ कम भइरहेछ किन यो त यतातिर मुभ भइरहेछ नि हैन अब पहिला यहाँ के हुन्थ्यो फल्ट करेन्ट बगिरहेको हुन्थ्यो कन्ट्याक्ट एरिया त के छ धेरै छ नि त हैन अहिले के हुन्छ फल्ट करेन्ट अहिले पनि छुट्या हुँदैन किनकि जबसम्म यो कन्ट्याक्ट छ तबसम्म त फल्ट करेन्ट छुट्या छैन फल्ट करेन्ट त अहिले पनि बगिरहेछ करेन्ट त्यो कन्ट्याक्ट चाहिँ के को बिचको कन्ट्याक्ट हो यो अघि हेर्नु भएको थियो भनेको थिएँ नि हैन के हुन्छ भनेपछि सर्किट ब्रेकर भित्र दुईटा कन्ट्याक्ट हुन्छ भनेको सर्किट ब्रेकर बनेकै हुन्छ कसरी भनेको दुईटा कन्ट्याक्टको हेल्पले भने कन्ट्याक्ट भनेको यसरी भनेको हाम्रो कन्ट्याक्ट भन्नेलाई के भन्ने त्यसलाई पर्खिनु नेपालीमा के भन्नु ठ्याक्क भनेपछि जस्तो मैले कपरको बनेको छ हैन मैले यो तार के को बनेको हुन्छ तार पनि के को बनाएको हुन्छ मैले कसरी बनाएँ भनेपछि सर्किट ब्रेकर बनाउनु पर्यो भने मैले चाहिँ एउटा कन्ट्याक्ट भनेको एउटा पाता लिए ठीक छ एमसीबी हेर्नु भएको छ नि हैन एउटा पाता लिए अर्को पातालाई पाता भने थाहा छ नि हैन फलामको टुक्रा लिए अर्को पनि फलामको टुक्रा लिए र यसरी जोडिए भनेपछि यो त के भयो यो त सर्किट यसरी करेन्ट फ्लो हुन्छ कि हुँदैन हुन्छ नि हैन फलामको दुईटा टुक्रालाई यसरी मैले अथवा कपरको दुईटा टुक्रा मैले यसरी जोडिदियो भने यो बग्छ यहाँ त यस सर हो त्यही भनेको कन्ट्याक्ट भयो कि भनेको फलामको टुक्रा चाहिँ सर्किट ब्रेकर भित्र के हुन्छ दुईटा टुक्राहरू हुन्छ यसरी हाम्रो मिलेको दुईटा टुक्राहरू हुन्छ यसरी हाम्रो बसिरहेको हुन्छ यस एउटा टुक्रालाई हामीले के भन्छौँ फिक्स कन्ट्याक्ट भन्छौँ अर्को टुक्रालाई हामीले के भन्छौँ मुभिङ कन्ट्याक्ट भन्छौँ ठीक छ अब मलाई लाइन काट्नु पर्यो भने अथवा के कुरा के गरे यसलाई फल्ट ब्रेक गर्नु पर्यो भने के हुन्छ यो मुभिङ कन्ट्याक्टलाई मैले यता मुभ गराइदिन्छु अघि हेर्नु भएको थियो नि यो मुभिङ कन्ट्याक्टलाई मुभ गराइदियो भने यो फिक्स कन्ट्याक्ट त्यहाँको त्यही बसिरह्यो हो कि यहाँ पहिला यहाँ थियो अहिले कहाँ गयो त यहाँ गयो भनेपछि यो त छुट्टियो नि किन भनेपछि यहाँ त करेन्ट फ्लो हुन्छ हुँदैन नि किनकि यहाँ त ओपन भयो त्यही भन्न खोजेँ कि दुईटा कन्ट्याक्टहरू हुन्छ एउटा मुभिङ कन्ट्याक्ट एउटा फिक्स कन्ट्याक्ट तर जबसम्म यो भनेको हाम्रो के हुन्छ एकैचोटि त यहाँ पुग्दैन नि त यो त घिसारिँदै जान्छ नि त जब यो तान्छ यो प्लङ्गरले तान्दाखेरि त बिस्तारै बिस्तारै यसरी जाने हो नि त हो कि नै पहिला यहाँ छ अलि अगाडिसम्म जान्छ होला भने अझै यतातिर यहाँबाट जम्प गरेर यहाँ जाने होइन जब यो प्लङ्गरले तान्छ भने बिस्तारै तानिँदै जान्छ होला हो कि नै भन्नु खोजेँ यहाँ चाहिँ के भनेपछि त्यसो भए एज द कन्ट्याक्ट अफ सेपरेसन इलेक्ट्रोन्स आर इमिटेड फ्रम दुईटा कारणले हुन्छ इमिसन त्यो भने चाहिँ एउटा फिल्ड इमिसन र एउटा गरेर भनेपछि जब कन्ट्याक्ट चाहिँ सेपरेट हुन थाल्छ एरिया चाहिँ के भयो त एरिया के हुन्छ त कन्ट्याक्ट एरिया चाहिँ कन्ट्याक्ट एरिया भनेको बुझ्नुभयो नि यो एरिया कन्ट्याक्ट एरिया भनेको दुवैको बिचको एरिया चाहिँ के हुँदै जान्छ त घट्दै जान्छ हो कि नै जब फल्ट करेन्ट आउँछ भनेपछि यसले के गर्यो यसलाई तानिरहेछ भनेपछि अहिले यो कन्डिसन यो कन्डिसनमा कन्ट्याक्ट एरिया भनेको दुवैको बिचको एरिया चाहिँ कम भएको छ कि भएको छैन
when the contact are separated, जब contact लाई हामीले छुट्याउन खोज्छौं, the area and pressure between the contact is decrease. बुझ्नुभयो यो? हो सर। ठीक छ? यहाँसम्म क्लियर छ? जब एरिया र प्रेसर डिक्रिज हुन्छ भने एरिया डिक्रिज भएपछि यो दुईटाको रेसिस्टेन्स चाहिँ के हुन्छ? यो यतिको बिचको रेसिस्टेन्स भने यहाँको रेसिस्टेन्स के हुन्छ त? इन्क्रिज हुन्छ, किन रेसिस्टेन्स भनेको त एरिया छ, इन्भर्सली पर्छ हैन? भने एरिया डिक्रिज रेसिस्टेन्स चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ। तर फल करेन्ट यहाँ त करेन्ट के भइरहेछ? गइ नै रहेछ करेन्ट। यहाँ जुन करेन्ट छ, करेन्ट जुन फल करेन्ट छ, यहाँ पहिला जुन फल करेन्ट थियो यो फल करेन्ट, अहिले पनि त्यो करेन्ट यहाँ बगि नै रहन्छ, किन कन्ट्याक्ट त छुट्टिया छैन नि त। नछुट्टिदासम्म त यो करेन्ट कम भइहाल्छ, कम हुने चान्सै भनेपछि त्यो करेन्ट बगि नै रहेछ। त्यही भएर हाई फल्ट करेन्ट जुन यो फल्ट करेन्ट के छ? धेरै हाई छ, कजेस पोटेन्शियल ड्रप। यहाँ चाहिँ के हुन थाल्छ त? पोटेन्शियल ड्रप हुन थाल्छ। त्यो पोटेन्शियल ड्रप भनेको पनि अर्डर कतिमा हुन्छ? of 10⁶ volt per centimeter. Between that, we should remove the electron from the cathode surface. यो जब छुट्टिँदै जान्छ, छुट्टिँदै गयो एरिया भनेपछि यहाँ यसको बिचको पोटेन्शियल यो दुई बिचमा कति हुन थाल्छ? यहाँ 10⁶ volt per centimeter। जति ग्याप बढ्दै गयो त्यति volt सेन्टिमिटर हुन्छ यहाँ। भनेपछि अब यहाँ हुँदाखेरि चाहिँ यो के अरु कुराहरु होला? यहाँ पनि यहाँ ब्रेकडाउन कति छ त? डाइइलेक्ट्रिक सिस्टम तपाईले अब याद चाहिँ पछि हेर्नु होला, 30 kV per centimeter हुन्छ हैन? इयरको ब्रेकडाउन सिस्टम यहाँ इयर छ भने त्यो इयरको ब्रेकडाउन इफेक्ट 30 kV per centimeter हो। तर हाम्रो पोटेन्शियल कति भइरहेछ? 10⁶ volt per centimeter। भनेको यो भन्दा यसको डाइइलेक्ट्रिक सिस्टम गरे भने यहाँबाट के हुन थाल्छ त? which will remove the electrons from the cathode surface अथवा यो इयर अथवा यो क्याथोडबाट के हुन थाल्छ? हाम्रो के हुन्छ? मोर इलेक्ट्रोनहरु रिमुभ हुन थाल्छ। दिस प्रोसेस कल्ड फिल्ड इमिसन। बुझ्या हो? सर प्रेसरसँग कसरी रिलेटेड छ? हजुर, प्रेसरसँग कसरी रिलेटेड छ? प्रेसरसँग यसको हजुर पोटेन्शियल भनेको प्रेसरै हो नि त हैन? हैन, यो चाहिँ के भयो? बढ्यो भनेपछि द एरिया एन्ड द प्रेस बिट्विन द एरिया एन्ड द प्रेसर बिट्विन द कन्ट्याक्ट। यो जस्तो हाम्रो यहाँ छ नि हैन? यो पोजिसनमा हुँदाखेरि प्रेसरसँग यसरी त्यही ठ्याक्क जस्तै हाम्रो यो हुन्छ नि हैन? अलि यहाँ हुँदा यो कन्डिसन हुँदा यो जब हाम्रो यो आउँछ हैन? यहाँ चाहिँ अलि प्रेसर छ नि हैन? जति हामी यताको हुँदै जान्छ त्यति यो दुईटा बिचको प्रेसर चाहिँ के हुँदै जान्छ? घट्दै जान्छ। किन तपाईलाई यो कुरा यो एउटा 30 kg लोड भित्र माथि 20 kg को लोड हाल्नु भयो है? भनेपछि एउटा प्रेसर छ नि हैन यहाँ? हो, अब 30 kg को भित्र यो 20 kg त यो यता गयो भनेपछि यहाँ त 10 kg मात्र बाँकी भयो यो दुईटाको बिचमा। भनेको यो दुईटाको बिच त प्रेसर के भयो? कम भयो। प्रेसर कम भयो भने यहाँ त बिचमा हावाहरु अथवा इन्सुलेटिङ मिडियम थाल्छ नि, पछि के भयो? झन् 30 बिचको प्रेसर चाहिँ के भयो? यो दुईटाको प्रेसर छैन अब। हावा इन्सुलेटिङ मिडियमहरु आयो, त्यो इन्सुलेटिङ मिडियम अथवा क्याथोडहरु चाहिँ के हुन थाल्छ त? हुन थाल्छ भनेको के। एरियाले गर्दा हाम्रो के हुन्छ? रेजिस्टेन्स इन्क्रिज भयो। रेजिस्टेन्स इन्क्रिज भएपछि के भयो त? फल करेन्ट सेम भयो। करेन्ट सेम भयो भने र फल करेन्ट धेरै हाई हुन्छ, धेरै यहाँ भोल्टेज ड्रप हुन्छ। त्यो भोल्टेज ड्रप भनेको कतिको रेशियोको हुन्छ त? 10⁶ volt per centimeter को। त्यसले गर्दा के हुन्छ? इलेक्ट्रोन मुभ हुन थाल्छ, इमिट हुन थाल्छ। त्यसलाई के भन्छन्? हामीलाई के थाहा छ भनेपछि एरिया डिक्रिज भयो
त्यहाँ हाई करेन्ट के हुन्छ करेन्ट डेन्सिटी पनि इन्क्रिज हुन्छ डेन्सिटी करेन्ट बाइ एरिया हैन करेन्ट सेम रह्यो एरिया घट्यो एरिया घटेपछि के भयो घट्नु भनेको डेन्सिटी बढ्नु हो डेन्सिटी टेम्परेचर पनि बढ्छ टेम्परेचर इन्क्रिज हुन्छ टेम्परेचर इन्क्रिज भएपछि हामीले पढेको छौँ थर्मोडाइनामिक इमिसन हुन्छ हैन धेरै हाई टेम्परेचरमा भएपछि थर्मोडाइनामिक इमिसन हुन थाल्छ त्यो पढेको छौँ हैन यो दुईटा कुराले हो र सर्किट ब्रेकर भनेको सर्किट ब्रेकरमा यो कन्ट्याक्टहरू मोस्टली के बने हुन्छ युजुअली कपर हुन्छ र कपरमा थर्मोडाइनामिक इमिसन धेरै कम हुने भएको भएर सर्किट ब्रेकरमा हुने फिल्ड इमिसन चाहिँ मोस्टली केले गर्दा हो यो फिल्ड इमिसनले गर्दा हो यो थर्मोडाइनामिक इमिसन भन्दा पनि फिल्ड इमिसनले गर्दा चाहिँ के हुन्छ त आयोन चाहिँ छुट्टिदै जाने हो भन्यो बुझ्नु भयो यो भयो इनिसिएसन अफ द आर्क सर यसको मिनिङ यो के अरे मुभिङ प्लेट र फिक्स प्लेट हुन्छ नि त्यो सुरुमा नै एनोड क्याथोड भनेर सेपरेटली नै बनाएको हुन्छ होइन यो त यस्तो हो नि त कुनै पनि इलेक्ट्रोन अथवा कुनै पनि कपर यो त सेम हुन्छ हैन एकै सेकेन्ड है फोन आयो हेलो हजुर श्री विनायक पिलार के त्यो निभाएन भने इनर्मस अमाउन्ट अफ हिट मान्छेलाई पनि त्यो मार्न सक्ने त्यति आगै लाग्छ क्या ठुलो तपाईले म भिडियो कुनै दिन देखाउँला पछि हैन युट्युबमा अथवा हेरे नै हुन्छ आर्क भनेको कस्तो हुन्छ भनेको धेरै इनर्मस अमाउन्ट अफ हिट प्रोड्युस भइरहन्छ त्यही भएर चाहिँ आर्कलाई हामीले के गर्नुपर्छ त हामीले भनेले त्यो सर्किट ब्रेकर डिजाइन गर्दाखेरि नै त्यो आर्कलाई निभाउने तरिकाहरू पनि हामीले हाले हुन्छौँ त्यसमा त्यो कसरी गर्छ त आर्क कसरी निभ्छ भनेर अब त्यो कुरा हेर्नु पर्यो अब के हुन्छ भनेपछि जब सर्किट ब्रेकरको कन्ट्याक्टहरू सेपरेटेड हुन्छ हामीले के भनेको छ आर्क फर्म हुन्छ हैन त्यो आर्क के हुन्छ त जुन चाहिँ हाम्रो धेरै बेरसम्म सेपरेसन अफ द कन्ट्याक्ट भएको धेरै बेरसम्म के भइरहन्छ त भइ नै रहन्छ प्रोसेस भनेको भइ नै राख्ने हैन त्यही भएर त्यो सर्किट ब्रेकर शुड बी क्यापेबल अफ द एक्सटिङ्ग्विशिङ द आर्क विदाउट कजिङ एनी ड्यामेज टु द इक्विपमेन्ट अर डेन्जर टु द पर्सनल भनेको हामीले त्यो आर्कलाई के गर्नु पर्यो निभाउनु पर्यो ड्यामेज हुनुभन्दा पहिला र कुनै मान्छेलाई जस्तो कुनै जो पर्सनल छ जसले चलाउँछ त्यसलाई डेन्जर हुनुभन्दा पहिला हामीले त्यसलाई के गर्नु पर्यो निभाउन सक्नु पर्यो त्यही भएर द इन्टरप्सन अफ डिसी आर्क भनेको नर्मली एसी आर्क भन्दा अलिक गाह्रो हुन्छ किनकि एसी आर्क भनेको एसीमा के हुन्छ भनेपछि हामीलाई के थाहा छ भनेपछि एसीमा करेन्ट चाहिँ के हुन्छ यस्तो हुन्छ हैन कहिले 0 भइरा हुन्छ कहिले बढिरा हुन्छ
कहिले फेरि 0 हुन्छ। त्यही भएर एसी को आर्क निभाउन चाहिँ डीसी को आर्क भन्दा सजिलो हुन्छ, डीसी मा झन् गाह्रो हुन्छ। त्यही भनेको द इन्टरप्सन अफ डीसी आर्क इज रिलेटिभली मोर डिफिकल्ट देन एसी आर्क। इन एसी आर्क एज द करेन्ट बिकम 0 ड्युरिङ द रेगुलर वेभ, करेन्ट 0 हुने भएको भएर सजिलो हुने भएको भएर। बिफोर डिस्कटिङ द मेथड अफ द आर्क एक्सटेन्सन इट इज नेसेसरी टु एक्जामिन द फ्याक्ट रेस्पोन्सिबल फर द मेन्टेनेन्स अफ द आर्क। हामीले अघि जुन के कुराले रेस्पोन्सिबल छ द मेन्टेनेन्स अफ द आर्क भनेर हेरेका थियौँ, त्यही कुराहरू हेरौँ। हामीले अघि हेरेको थियौँ के कुराले थियो त, यो अघि पनि आएको थियो, हाई भोल्टेज ग्रेडियन्ट बिट्विन द कन्ट्याक्ट हैन। जति हाई भोल्टेज बढ्दै जान्छ द आर्क फर्म बाइ द हाई ग्रेडियन्ट क्यान रिड्युस बाइ मेकिङ हाई सेपरेसन बिट्विन द कन्ट्याक्ट। अनि हाई भोल्टेज ग्रेडियन्ट भनेको के हो, केबी बाइ पर सेन्टिमिटर हैन। त्यही भएर यसलाई हामीले घटाउनलाई के गर्न सक्छौँ त, आर्कको लेन्थ चाहिँ के गर्न सक्छौँ त, बढाउन सक्छौँ। भनेको आर्कको लेन्थ बढायो भने के हुन्छ त, हाम्रो यो फर्मेस हाई भोल्टेज ग्रेडियन्ट हुन्छ। तर सरी, जति हामीले आर्कको लेन्थ बढाउँदै जान्छौँ त्यसले गर्दा के हुन थाल्छ त, यो सेन्टिमिटर बढायो भने यो एज अ होलमा यो के हुन्छ त, घट्दै जान्छ हैन। यो घटाउनलाई हामीले के गर्न सकिन्छ त, सेपरेसन चाहिँ धेरै लार्ज गर्नुपर्छ, धेरै टाढा पठाउनु पर्छ हैन। यो कन्ट्याक्टलाई चाहिँ धेरै टाढा पठाउनु पर्छ जसले गर्दा यहाँको भोल्टेज ग्रेडियन्ट चाहिँ कम होस्। अर्को भनेको के हो त, जुन आयोनाइज फर्मेसन हुन्छ हैन, जुन आयनहरु फर्मेसन हुन्छ त्यसलाई चाहिँ के गर्नुपर्छ त, हामीले एउटा चाहिँ कुल गरेर पनि के गर्न सक्छौँ त, कुल गरेर पनि यसलाई के गर्न सक्छौँ, कम्बाइन गर्न सक्छौँ। इज प्रोपोर्सनल टु द फर्मेसन अफ आयन केसँग प्रोपोर्सनल छ त, सो टु एभोइड दिस वी निड टु ह्याभ डायमिटर व्हिच इज अगेन नट प्र्याक्टिकल। भनेको यसको हाई डायमिटर हुनुपर्छ, त्यो पनि हामीसँग पोसिबल छैन। भनेको यो दुईटै कुरा हामीसँग पोसिबल छैन, तर पनि हामी हेर्छौँ। मेन कुरा चाहिँ यहाँबाट आउँछ, आर्क एक्सचेन्ज आर्कलाई निभाउन चाहिँ दुई प्रकारको मेथड हुन्छ, एउटा हाई रेसिस्टेन्स मेथड, अर्को लो रेसिस्टेन्स अर करेन्ट इन्टरप्सन मेथड। हाई रेसिस्टेन्स मेथड भनेको हामीले लो भोल्टेज एसी सर्किट ब्रेकरमा युज गरे हुन्छौँ है, लो भोल्टेजमा मात्रै युज गर्छौँ, त्यो पनि एसी सर्किट ब्रेकरमा। यसमा के हुन्छ भनेपछि हामीले के गरे हुन्छौँ त, द रेसिस्टेन्स अफ द आर्क इज इन्क्रिज ऱ्यापिडली टु अ हाई भ्यालु सच द्याट भोल्टेज अफ द सोर्स इज नो लङ्गर इनफ टु मेन्टेन द आर्क भोल्टेज। के गरे हुन्छ भनेपछि यो सब सर्किट ब्रेकर हो भने हामीलाई त्यसमा के गरे हुन्छ त, यसरी बनाएको हुन्छ कि त्यसको लेन्थ चाहिँ के हो, रेसिस्टेन्स चाहिँ के भइदियोस् त, धेरै हाई भइदियोस्, जसले गर्दा के हुन्छ त, रेसिस्टेन्स हाई भइदियो भने हामीलाई के थाहा छ, यहाँको भोल्टेज भनेको के हुन्छ, यहाँ बग्ने करेन्ट इन्टु यहाँ यो आर्कको रेसिस्टेन्स हैन, आइएफ इन्टु आरए हो, भनेको यहाँको भोल्टेज भयो। अब मैले यो सुरुमै आरएलाई यति हाई बनाइदिया हुन्छु, डिजाइनै गर्दाखेरि आरएलाई यति हाई बनाइदिया हुन्छु कि आइएफ आरए पनि के होस् त, धेरै होस्। आइएफआरए धेरै भयो भने यो सोर्सबाट भिएसबाट के हुन्छ त, आइएफआरए भिएस भन्दा बढी भइदियो भने यो त के हुन्छ, बिस्तारै अब के गर्दै जान्छ त, योले सप्लाई गर्न सकेन, सोर्स भोल्टेजले यहाँ फल्ट गरेर सप्लाई गर्न सकेन, किनकि यहीँको भोल्टेज ड्रप बढी हुने भएपछि, योभन्दा बढी हुने भएपछि योले के गरिदिन्छ त, आइएफलाई बिस्तारै घटाउँछ। यसरी नै घटाउँदै गएपछि यो आर्क चाहिँ निप्छ है। त्यही भएर हामीले के भने हुन्छ, जस्तो यो आर्क भोल्टेज भनेको भिए भयो, आर्क भोल्टेज भन्दा सप्लाई भोल्टेज कम भइदियो भने के हुन्छ त, हाम्रो आर्क भोल्टेज भन्दा चाहिँ सप्लाई भोल्टेज कम भइदियो भने यो फल्ट करेन्ट बिस्तारै बिस्तारै मर्दै गएर यहाँ चाहिँ के भइदिन्छ त, यो यसको चाहिँ हाम्रो के भइदिन्छ त, यो चाहिँ बन्द भइदिन्छ। बुझ्यो? त्यही भएर हाई रेसिस्टेन्स मेथडमा हामीले के गरे हुन्छौँ त, रेसिस्टेन्स अफ द आर्क चाहिँ हामीले के गर्नु पर्यो, बढाउनु पर्यो। अब आर्कको रेसिस्टेन्स बढाउनलाई तरिकाहरू के हुन्छ भनेको, एउटा कुलिङ अफ द आर्क। आर्कमा के हुन्छ त, आर्कमा चाहिँ पोजिटिभ आयन र नेगेटिभ आयनहरू हुन्छ, छुट्टिएर बसिरहेको हुन्छ, धेरै मात्रामा हुन्छ। यो जति टेम्परेचर बढ्दै गयो त्यति छुट्टिँदै जान्छ अझै। अब मैले कुल गरिदियो भने यो त के भइदिन्छ, कुल गरिदियो भने यो दुईटा चाहिँ कम्बाइन हुन थाल्छ हैन। कम्बाइन हुन थाल्यो भने के हुन्छ त, रेसिस्टेन्स चाहिँ के हुन्छ, कम भयो नि त, सरी बढ्यो नि त, रेसिस्टेन्स बढ्यो, किनकि अब फ्लो त कम हुनु भनेको रेसिस्टेन्स बढ्नु हो। त्यही भएर द आर्क रेसिस्टेन्स क्यान बी इन्क्रिज बाई एडिङ द न्युट्रल अर कोल एयर बिट्विन द कन्ट्याक्ट। भनेको यहाँ चाहिँ मैले हावाहरू दिएर अथवा चिसो हावा पठाएर अथवा केही पठाएर कुल गर्न सक्छु। त्यही भएर रेसिस्टेन्स इन्क्रिज गर्ने तरिकाहरू के भयो त, एउटा कुलिङ अफ द आर्क,
अर्को चाहिँ लेन्थ अफ द आर्क बढाउनु भनेको यो आर्कको लेन्थ चाहिँ हामीले कुनै मिडियमबाट बढाउन सक्यौं भने के हुन्छ त रेसिस्टेन्स के भइदिन्छ त इन्क्रिज भइदिन्छ द रेसिस्टेन्स अफ द आर्क क्यान बी इन्क्रिज बाइ इन्क्रिजिङ द मिन लेन्थ बिट्विन द कन्ट्याक्ट बुझ्नुभयो यहाँसम्म तर अब लेन्थ पनि हामीले के गर्छौं त धेरै बढाउन मिल्दैन किनकि हामीसँग के हुन्छ त जति हाई भोल्टेजमा गयो त्यति बढी लेन्थ बनाउँदै जानु पर्यो जुन चाहिँ फिजिकली पोसिबल नहुने भएको भएर हाई रेसिस्टेन्स मेथड चाहिँ के हुन्छ र इज नट सुइटेबल फर द हाई भोल्टेज एसी त्यही भएर हामीले के पढेको छौं अघि लो भोल्टेज एसी सर्किट ब्रेकरमा मात्रै युज हुन्छ किनकि हामीले के लिङ्क बनाउनलाई के गर्नु पर्यो आर्क चाहिँ बढाउँदै जानु पर्यो जुन चाहिँ पोसिबल छैन फिजिकल्ली चाहिँ है अर्को भनेको के हो त रिड्युसिङ द क्रस सेक्सनल एरिया घटाएर पनि हामीले के गर्न सक्छौं त आर्कको रेसिस्टेन्स चाहिँ बढाउन सक्छौं र अर्को भनेको स्प्लिटिङ द आर्कलाई के गर्न सक्छौं त स्प्लिट गरेर सानो च्यानलहरुमा म अहिले फिगर देखाउँछु गरेर पनि हामीले के गर्न सक्छौं रेसिस्टेन्स चाहिँ इन्क्रिज गर्न सक्छौं यो चाहिँ मेनली यसरी हो इन दिस मेथड लेन्डिङ इज एसिड बाइ म्याग्नेटिक ब्लो आउट कोइल यो एउटा फिगर यस्तो छ यसमा हाम्रो के हुन्छ भनेपछि नर्मली चाहिँ यो फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट यस्तो हो यो कुराहरु चाहिँ हामीले के को लागि बनाएको त आर्कलाई चाहिँ निभाउनलाई बनाएको यो माथिको कुराहरु नर्मली चाहिँ यो दुईटा चाहिँ के भइरहन्छ टच भइरहन्छ हो अब मैले खोले भनेपछि यसलाई यो ओपन भएपछि के भयो त यसरी यहाँ आर्क चाहिँ प्रोड्युस भइराछ ठीक छ यो आर्क प्रोड्युस भइराछ अब मैले हाई रेसिस्टेन्स मेथड युज गर्नलाई के गर्नु पर्यो एउटा कुलिङ गर्नु पर्यो अर्को के गर्नु पर्यो लेन्थ बढाउनु पर्यो हो अर्को के गर्नु पर्यो कुलिङ लेन्थ र थर्डमा के थियो क्रस सेक्सनल एरिया घटाउनु पर्यो र अर्को के थियो स्प्लिटिङ द आर्क हैन यो कुराहरुले हामीले के गर्न सक्छौं रेसिस्टेन्स बढाउन सक्छौं कति रेसिस्टेन्स बढाउने जति चाहिँ जस्तो आईएफआरए भयो भने जति चाहिँ आर्क भोल्टेज भन्दा यो रेसिस्टेन्सलाई चाहिँ हाई गरिदियो भने के हुन्छ आईएफआरए पनि हाई हुन्छ आईएफआरए चाहिँ भीएस भन्दा हाई भइदियो भने के गर्छ त योले करेन्ट चाहिँ के गर्छ त आरए चाहिँ चेन्ज गर्न सकेन नि त आरए चेन्ज गर्न नसकेपछि आरए त हामीले पो आरए चेन्ज गर डिजाइनमै चेन्ज गर्यो तर उसले त चेन्ज गर्न सक्दैन भीएस र आरए मा भीएस भन्दा आरए आईएफआरए कम बढी भयो भने आईएफ चाहिँ के गरिदिन्छ घटाएर यसले बराबर गरिदिन्छ यसै नै अझै घट्दै जान्छ आईएफ बुझ्नुभयो भनेपछि अब यो कसरी यहाँ चाहिँ हुन्छ भनेपछि त्यही भन्न गइरहेछु जस्तो यहाँ एउटा आर्क भयो यहाँ चाहिँ के हुन्छ त यो फिक्स कन्ट्याक्ट मुभिङ कन्ट्याक्ट भयो हैन यो चाहिँ के भइरहेछ दुईटा टच भएर बसिरहेको हुन्छ हैन नर्मल कन्डिसनमा जब छुटेपछि यहाँ आर्क बन्यो आर्क बनेपछि यहाँ के गरे हुन्छ त यहाँ यिनीहरुले दुईटा कोइल हाल्दिएको हुन्छ ब्लो आउट कोइल भनेर फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्टमा ब्लो आउट कोइल भनेर राख्दै हुन्छ त्यो कोइलले के गर्छ भनेपछि यो आर्कलाई हुन्छ नि यो आर्कलाई बिस्तारै बिस्तारै माथि धकेल्दै जान्छ यो म्याग्नेटिक इफेक्टले गर्दा यो जुन यहाँका हावा छ जुन आर्क छ त्यसलाई माथि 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 धकेल्दै जान्छ के जस्तो यो आर्कलाई अब मैले यहाँ ब्लो आउट कोइलले के गर्यो म्याग्नेटिक इफेक्टले गर्दा यहाँबाट लगिदियो आर्कलाई भनेपछि अब करेन्ट कसरी बग्न थाल्छ फल्ट करेन्ट यहाँबाट आयो यहाँबाट गयो यसरी बग्न थाल्यो अझै योले के गर्यो ब्लो आउट कोइलले म्याग्नेटिक इफेक्टले गर्दा आर्क मुभिङ अपवर्ड ड्यू टु म्याग्नेटिक फोर्स अझै त्यसले के गर्यो अझै माथि धकेल्दियो यो ब्लो आउट कोइलले भनेपछि अब कसरी बग्न थाल्छ फल्ट करेन्ट यसरी बग्न थाल्छ हैन अझै माथि गइदियो भनेपछि अझै माथि गएपछि कसरी बग्न थाल्यो यसरी बग्न थाल्यो भनेपछि जति माथि गइराछ त्यति के भइराछ त रेसिस्टेन्स चाहिँ बढिराछ भनेको केले गर्दा बढिराछ एउटा त लेन्थ बढिराछ आर्कको हो अर्को के भइराछ त लेन्थ बढिराछ भनेपछि रेसिस्टेन्स बढ्ने भयो त्यही भएर यसलाई हामीले के भनिन्छ त आर्क रनर पनि भनिन्छ किनकि यसले के गरिरहेछ आर्कलाई दौडाइरहेछ यही कुरा फाइनल सर यसमा त अनि आर्कको एरिया पनि बढ्दै बढ्दै गइरहेछ त हैन र आर्कको एरिया बढेको छैन किनकि आर्कको एरिया भनेको त्यही यही भएकोलाई हामीले झन् केही कुरालाई जस्तो के भन्छ यति प्लाज्मालाई मैले यहाँ आर्कको एरियामा एकैछिन है आर्कको एरिया यो छ नि मैले एउटा कुरालाई यतिमा यो लेन्थमा डिस्ट्रिब्युट गरे सपोज हैन र यो लेन्थमा डिस्ट्रिब्युट गरे एरिया चाहिँ कुनमा बढी हुन्छ होला जस्तो मसँग एक जग के सपोज छ के छ भने चाहिँ आर्क भनेको एउटा के बुझाउन जस्तो सपोज त्यो रातो मिठाई खानु भएको छ
हावा मिठाई भन्छ कि कुन मिठाई भन्छ नि खाएको छैन सर, खाएको छैन। हजुर सर खास अथवा तपाईहरुले थाहा हुनु पर्ने जति आर्क भनेको पनि के हो त यहाँ यहाँ चाहिँ जुन आर्क छ नि हैन त्यो आर्क यहाँ मुभमेन्ट हुँदाखेरि र यसलाई मैले यहाँबाट यहाँसम्म पुगाइदियो भने यो आर्कमा चाहिँ हुने जब लेन्थ बढ्छ भने एरिया आफै घटिहाल्छ के एरिया बढ्या छैन के यो आर्कको चाहिँ एरिया बढ्या छैन के बुझ्नुभयो यो आर्कको एरिया चाहिँ घटि नै रहेछ के किनकि मैले यसलाई चाहिँ मैले आर्क भनेको त भनेको सब कुनै त्यो त्यही थियो नि त अथवा हाम्रो प्लाज्मा जस्तै भन्यो भने कस्तो भन्नु सबै एउटा धागालाई नै त्यही तपाईको बेसिक इलेक्ट्रिकलमा पढ्नु भएको छ नि जब मैले लेङ्थेनिङ द आर्क गर्छु भने अथवा कुनै कुराले लेन्थ बढाउँछु भने एरिया चाहिँ के भइदिन्छ त घट्छ किनकि भोल्युम त सेम छ नि त यहाँ जुन मेटेरियल छ जुन आर्कको प्लाज्मा छ त्यसलाई मैले यहाँ धकेल्यो भने मेटेरियल त सेम छ लेन्थ बढ्यो भने एरिया चाहिँ घट्छ के बुझ्नुभयो त्यही भएर यहाँ जति हामी माथि गइरहेको छौँ त्यति उसको एरिया चाहिँ के भइरहेछ एरिया घटिरहेछ लेन्थ चाहिँ के भइरहेछ त बढै छ र यहाँ स्प्लिटर भनेर त्यही राखेछ स्प्लिटर भयो भने स्प्लिटरले झन् अझै यसलाई मैले ब्लो आउट गरेँ भने फाइनल पोजिसन चाहिँ यो हो यहाँ भइदियो भने अझै के भइदिन्छ त यसरी स्प्लिट गराइदिन्छ स्प्लिटरले स्प्लिट गराइदियो भने अझै लेन्थ के भयो त यहाँभन्दा पनि के भएर हाई भइदियो नि त होइन लेन्थ चाहिँ यहाँ धेरै हाई भइदियो हो लेन्थ हाई भइदियो र यहाँ चाहिँ के गरे हुन्छ हामीले इन्सुलेटिङ कुलिङ टेक्निक पनि राखेको हुन्छ कुलिङ टेक्निक राखेपछि के भयो त हाम्रो यहाँ चाहिँ हाई रेसिस्टेन्स हुने भयो र यसरी यहाँ चाहिँ निभ्ने भयो ठिक छ त्यही भएर निभ्नलाई के हुने भयो त एउटा लेन्थ रेसिस्टेन्स बढाउनु पर्ने भयो रेसिस्टेन्स बढाउनलाई के गर्नु पर्यो आर्कको लेन्थ बढाउनु पर्यो एरिया घटाउनु पर्यो जुन एकैचोटि भइरहन्छ र थर्ड भनेको स्प्लिटिङ द आर्कले पनि के गरिरहेको हुन्छ स्प्लिटरले पनि के गरिरहेको छ लेन्थै बढाउने हो त्यही भएर स्प्लिटिङ द आर्क पनि हो र फोर भनेको कुलिङ यहाँ कुलिङ पनि गरेर हुन्छ ठिक छ सर त्यो ब्लो आउट चाहिँ कसरी गर्ने एकचोटि फेरि भनिदिनु ब्लो आउट हामीले गर्ने हैन ब्लो आउट भनेको यहाँ म्याग्नेटिक कोइल जस्तो हुन्छ कोइल बनाएको हुन्छ त्यो कोइलले के गरे हुन्छ त यसलाई धकेलिरहेको हुन्छ कि इलेक्ट्रोम्याग्नेटिक फोर्सले किन यहाँ त म्याग्नेटिक फिल्ड पनि प्रड्युस गरिरहेको हुन्छ यो दुईटाले अनि यो दुईटाले यहाँ देख्नु भने यो दुईटाको म्याग्नेटिक फिल्डले के गरे हुन्छ त यहाँ भएको कुरालाई माथि धकेलिरहेको हुन्छ कि त्यही भएर त्यसको लागि यहाँ चाहिँ के गरेको हुन्छ त एउटा कोइल राखेको हुन्छ त्यसलाई नै ब्लो आउट कोइल भन्यो त्यसको कामै के हो त यसलाई धकेल्ने हो के म्याग्नेटिक फोर्सले किनकि कुनै पनि कोइलको त म्याग्नेटिक इनर्जी हुन्छ नि त यसको र यसको म्याग्नेटिक इनर्जीले चाहिँ यसलाई माथि धकेलिरहेको हुन्छ कि त्यसरी डिजाइन गरेको हुन्छ ठिक छ त्यसरी के हुन्छ त यहाँ गएपछि के हुन्छ त यस्तो बेलामा चाहिँ यो फाइनल पोजिसनमा चाहिँ के हुन्छ आइएफआरए भनेको फल करेन्ट इन्टु रेसिस्टेन्स अफ आर्क भनेको भीएस भन्दा धेरै हाई हुन्छ त्यही भएर हाम्रो के हुन्छ त लोड चाहिँ हाम्रो आर्क चाहिँ निभ्छ तर यो चाहिँ सबै जति हाई भोल्टेज गर्नु त्यति यो के गर्नु पर्यो यति ठुलो अझै बनाउन जानु पर्यो जति हाई भोल्टेज गर्यो त्यति यो स्प्लिटरहरू ठुलो बनाउन जानु पर्यो जुन चाहिँ पोसिबल छैन त्यही भएर यसले हामीले के यो चाहिँ हामीले केमा युज गरे हुन्छ त लो भोल्टेजमा युज गरे हुन्छ त्यसो भए हाई भोल्टेजमा हामीले के गर्छौँ त हाई भोल्टेजमा चाहिँ आर्क निभाउनलाई हामीले अर्कै कुरा गर्छौँ त्यो भनेको लो करेन्ट और करेन्ट जिरो इन्टरप्सन भनेर भन्छ के हो भनेपछि हामीलाई त के थाहा छ हामीलाई के थाहा छ भनेपछि एसीमा चाहिँ हरेक इन्टरभल भनेको 1 सेकेन्डमै कति हुन्छ 50 हर्ज भनेपछि 1 सेकेन्डमै 10 चोटि आउँछ हो कति चोटि आउँछ जति चोटि आउँछ जिरो चाहिँ के हुन्छ रेगुलर इन्टरभलमा आएको आए गर्छ नि हैन भनेपछि त्यही जिरोमा हामीले के गर्न सक्छौँ त करेन्ट जिरोको भएको बेला चाहिँ के हुन्छ यसको त इनर्जी कम हुन्छ त्यही भएर हामीले त्यो बेला चाहिँ के गर्न सक्छौँ आर्कलाई निभाउन सक्छौँ दिस मेथड इज एप्लिकेबल फर मोस्टली द एसी सप्लाई बिकज इन दिस वी हेभ गेट जिरो करेन्ट इन इच हाफ साइकलमा हाम्रो के गइरहेको हुन्छ जिरो आइरहेको हुन्छ त्यही भएर यसलाई करेन्ट जिरो इन्टरप्सन पनि भन्यो अथवा लो करेन्ट इन दिस प्रोसेस व्हेन द करेन्ट रिचेज द जिरो भ्यालु इट हेज द मिनिमम इफेक्ट एन्ड द फ्रेस एयर इज सप्लाइड टु टर्न डाउन द आर्क भनेको यो जिरो भएको बेला हामीले हावा अथवा अरू कुराले यसलाई ब्लो गर्छौँ जसले गर्दा के हुन्छ त निभोस् भनेर दिस मेथड इज वाइडली युज इन मोडर्न सर्किट ब्रेकर भनेको अहिलेको सबै हाई भोल्टेजमा के हुन्छ त यही मेथड युज गरे हुन्छ दिस फेनोमेनन इज एक्सप्लेन बाइ द गिभन थ्योरी अहिले आउँछ एचभिडिसी त्यसो भए डीसीमा त यो जिरो हुँदैन नि
डीसी मा त डीसी त फिक्स हुन्छ, डीसी मा त 0 हुँदैन। त्यसो भए यो युज गर्न मिल्दैन, मिल्छ। कसरी मिल्छ भनेपछि हामीले त्यो बेला त्यसमा चाहिँ आर्टिफिशियल करेन्ट 0 भनेर बनाउँछौँ अनि त्यसरी मिल्छ। यो पछि आउला। अहिलेलाई हामीले करेन्ट 0 मा चाहिँ हामीले दुईटा थ्योरीहरू छ, मोस्टली धेरै थ्योरी छ। त्यसमध्ये चाहिँ यो दुईटा थ्योरी चाहिँ हामीले अहिले पढ्ने हो। त्यो दुईटा थ्योरीमा चाहिँ हामीले के पढ्छौँ भनेपछि एउटा भनेको इनर्जी ब्यालेन्स अर क्यासिडी थ्योरी भनेको छ। त्यसले के भन्छ भनेपछि this theory states that if the rate of heat dissipation between the contact is greater than the rate at which heat is generated, the arc will extinguish। भनेको यो कन्ट्याक्ट छ भने यहाँ हिट जति जेनेरेट भइरहेछ, जति जुन रेटमा हिट जेनेरेट भइरहेछ त्यो भन्दा बढी रेटमा हामीले हिट चाहिँ निभाउन खोज्यौं भने त्यो आर्क चाहिँ के हुन्छ त, निभ्छ भन्यो हैन। भनेको बढी रेटमा चाहिँ हामीले के गरे, कुल गर्दियौं भने के हुन्छ त, निम्न सक्छ है भन्यो। दिस थ्योरी स्टेट दैट इफ द रेट अफ हिट डिसिपेसन बिट्विन द कन्ट्याक्ट इज ग्रेटर देन द रेट एट व्हिच हिट इज जेनेरेटेड। भनेको यहाँ जुन हिट जेनेरेट हुन्छ र यहाँ जुन हिट निस्किन्छ, यहाँ जेनेरेट हुने र यहाँ निस्किने हिट छ भनेपछि जति स्पिडले हामीले निकाल्छौं र यहाँ जति स्पिडले जेनेरेट भइरहेछ, हाम्रो निकाल्ने स्पिड चाहिँ बढी भयो भने के हुन्छ, यो आर्क निभ्छ। यदि यो जेनेरेट हुने चाहिँ बढी भयो भने के हुन्छ, यो आर्क चाहिँ निभ्दैन, विल रिस्ट्राइक भनेको छ। ठीक छ, यो त बुझिन्छ। During the fault, the high heat is produced due to the higher voltage gradient or the high current density between the contact. Thus, if the heat generated could be removed by cooling, lightening of, or by the arc splitter at higher rate, then the generation of arc, the arc will extinguish। त्यही कुरा हो। त्यसलाई नै हामीले कुन थ्योरी भन्छौँ त, इनर्जी ब्यालेन्स थ्योरी भन्छौँ अर क्यासी थ्योरी। नेक्स्ट भनेको रिकभरी रेट थ्योरी भनेर सेकेन्ड थ्योरी भनेको रिकभरी रेट अर स्लेपेन थ्योरी भन्छ। त्यसमा के भनिएको छ भनेपछि दिस थ्योरी स्टेट दैट द रेट एट व्हिच आयन एन्ड इलेक्ट्रोन combine to form or are replaced by the neutral molecule, that is rate at which gap recovery dielectric strength is faster than rate at which voltage state rises, the arc will extinguish। भन्न खोजे के भनेपछि हामीले अघि के भन्यो भनेपछि यहाँ आयोनाइजेसन हुन्छ हैन, यहाँ आयोनाइजेसन हुन्छ। यो दुईटै थ्योरी सेम कुराको लागि भन्यो है, बुझ्नु भयो नि। सेम कुराको लागि दुईटा हैन कि धेरै थ्योरीहरु छ, त्यसमध्ये यो दुईटा थ्योरी चाहिँ रिलेटेबल हुने भएको भएर यो दुईटा थ्योरी पढेको। के भने योले के भनिरहेछ भनेपछि यो थ्योरीले यहाँ जति रेटले इलेक्ट्रोनबाट छुटिरहेछ नि, हामीले के भनेपछि आयनबाट इलेक्ट्रोन छुटिरहेछ, आयनबाट इलेक्ट्रोन छुटिरहेछ, जति रेटले इलेक्ट्रोन छुटिरहेछ त्यो भन्दा बढी रेटले हामीले कम्बाइन गर्न थाल्यौं भने के हुन्छ त, हाम्रो आर्क निभ्छ भनेछ। बुझ्नु भयो। जति हामीले के भन्यौ त, यो पोजिटिभ आयन भयो, यो नेगेटिभ आयन भयो, यो नेगेटिभ आयन चाहिँ फेरि अरूसँग कोलाइड हुन्छ अनि फेरि अर्को नेगेटिभ आयन बनाउँछ हैन। यसलाई के भन्छ, आयोनाइजेसन प्रोसेस। आयोनाइजेसन प्रोसेस भन्दा हामीले कुलिङ प्रोसेस भनेको यो फेरि यहाँ कुल गर्दै टेम्परेचर घटाइदियो भने यो नेगेटिभ त फेरि पोजिटिभसँग अट्याच हुन्छ भनेपछि यसलाई कुलिङ प्रोसेस भन्छ। भनेपछि आयोनाइजेसन प्रोसेस भन्दा कुलिङ प्रोसेस बढी भइदियो अथवा कुलिङ प्रोसेस चाहिँ आयोनाइजेसन प्रोसेस भन्दा बढी भइदियो भने हाम्रो आर्क निभ्छ, हैन भने आर्क चाहिँ फेरि आउँछ भनेछ। यो थ्योरी हो के, बुझ्नु भयो। द थ्योरी स्टेट दैट rate at which ion and the electron combine to form or are replaced by the neutral molecule, that is rate at which gap recovery is dielectric strength is faster than rate at which voltage stress rises, the arc will extinguish. If otherwise, the arc may be interrupted for a brief period, but it again restarts. So in this process, when the current is at zero value, the fresh charge is entered to the neutral electron। भनेको हावाले हामीले के गरे आउँछ, कुल गरे आउँछ। त्यही भएर यही कुरा हो। यो डाइलेक्ट्रिक स्ट्रेंथ भनेको हामीले डाइलेक्ट्रिक स्ट्रेंथ बढाउनु भनेको त्यही पोजिटिभ आयन र नेगेटिभ आयनलाई कम्बाइन गराउनु हो। र रिस्ट्राइकिङ भोल्टेज भनेको जुन आयोनाइजेसन भइरहेछ त्यो प्रोसेसलाई भनेको डाइलेक्ट्रिक स्ट्रेंथको भोल्टेज भनेको रिस्ट्राइकिङ भोल्टेज भन्दा बढी भयो भने आर्क चाहिँ के हुन्छ, निभ्छ, हैन भने के हुन्छ, रिस्ट्राइकिङ भोल्टेज चाहिँ डाइलेक्ट्रिक स्ट्रेंथ भन्दा बढी भयो भने आर्क चाहिँ के हुन्छ, निभ्दैन, फेरि रिस्ट्राइक गर्छ भने। ठीक छ। अब नेक्स्ट क्लासमा हामीले के पढ्छौं भनेपछि रिकभरी भोल्टेज भने के हो, अलिअलि न्युमेरिकल पढ्छौं र टाइप अफ सर्किट ब्रेकर पढ्छौं। फेरि यो पनि अलि रिपिट गर्छौं किनकि थाहा छ एकचोटि पढ्दै गएपछि खर पढेपछि धेरै कन्फ्युजन हुन्छ हैन। फेरि भोलि आउँछौं यही कुरामा। यो टाइम त छ रहेछ त हैन, 8:30 मात्रै भएको छ। केही छ भनेपछि
फेरि एकैछिनमा रिपिट गर्नु पर्यो भने गरिदिन्छु, नत्र फेरि भोलि गरिदिन्छु। अहिले के छ कुनै कुरा सोध्नु पर्ने, न त एकचोटि यति पढ्नुहुन्छ के बुझ्नुहुन्छ भने सोध्नु, भोलि गरौँ होला सर भाइले आज। अथवा हजुर हुन्छ, एकचोटि पढ्नु न यति, अब भोलि गर्ने केही सर, बुझ्नु आज भएन भोलि टिपी गर्नु होला। यस। एसाइनमेन्ट पनि छ है, एसाइनमेन्ट पनि छ है।